पावरका लागि राजा र म पावरमा राजा र म साथमा बसेर यो संसदीय दलवालालाई चाहिँ सिद्ध्याउनुपर्छ भन्ने डिजाइन प्रचण्डको। राजालाई फसाउने मान्छे नै पुष्पकमल दाहाल हो। यो व्यवस्था रह्यो र चुनाव भयो भने रहे भन्दैछु है म फेरि, रहेर चुनाव भयो भने प्रचण्डको नो अस्तित्व नेपालमा। प्रचण्ड र राजाको बिचमा द्विपक्षीय सम्झौता छैन, लेखेर राख्नुहोस्। त्यो के हो त शर्त? प्रचण्डले हालेको बिन्ती पत्र हो त्यो। यतिका लागि जुन हामी देखेर थियौँ नि, होइन, धेरै ठुल्ठुला घटना बाँकी छन्। यो देश सिक्किम हुन पनि सक्छ, अफगानिस्तान हुन पनि सक्छ, यहाँ सैनिक शासन लाग्न पनि सक्छ। माओवादीले पश्चिमाको पनि पैसा खाएको थियो, पश्चिमासित पनि सम्पर्क थियो, माओवादीको इन्डियासँग पनि सम्पर्क थियो। इन्डियाले त उसलाई ज्वाइँ जस्तो पालेकै हो, विस्फोटक पदार्थ दिएकै हो, हतियार दिएकै हो। सब बेरोजगार नेपालका संसारमा बस्ने 80 लाख मान्छेले नेपालमै बनाइदिएको भए त्यो प्रचण्डले गरेको भए पनि म त्यही पार्टीको साधारण सदस्य हुन्थेँ। त्यो काम शेरबहादुरले गरिदिए भए म शेरबहादुरको श्रीमतीको सारी धुन्थेँ। पुष्पकमल दाहालको तपाईको यिनको व्यवहार हेर्दा यिनले राजा ज्ञानेन्द्रलाई पनि धोका दिए, जसरी गिरिजालाई धोका दिए। र राजा ज्ञानेन्द्रलाई र अहिलेसम्म यिनको धोकाको कारणले देशले धोका पायो, नागरिकले धोका पायो। राजा ज्ञानेन्द्रले त के कोसिस गरेका थियो भने विदेशीको कब्जामा भएको प्रचण्डलाई देशभित्र ल्याएर देशको हितमा प्रयोग गर्न खोजेका थियो। प्रयोग गर्न नसकेर फेरि विदेशीले लगिदिए। बिपी के भन्थे भने नेपाल भारतको प्रशासनिक एकाइ हो। दीपक गोविन्दराज जोशी पहिली वार्ता गर्न, प्रारम्भिक वार्ता गर्न जाने मान्छे गोविन्दराज जोशी। मैले त्यो सोध्नुभयो। गोविन्दराज जोशीले पछि वार्ता गर्न ल्याऊ भनेपछि गिरिजालाई लिएर गए। गिरिजालाई लिएर जाँदा कुनै एउटा दिल्लीभन्दा 15-20 किलोमिटर टाढाको कुनै एउटा फार्म हाउसमा लगियो। त्यो फार्म हाउसमा पुग्दा त्यहाँ त बाबुराम त छैनन्, प्रचण्ड पनि छैनन्। अनि तल्लाई जसले उसलाई सोध्यो, होइन यहाँ त बाबुराम र प्रचण्ड छ भन्नुहुन्थ्यो, कता छन् त खोइ भनेको, पर्खिनुहोस् आउँदै हुनुहुन्छ। इन्डियन एयरफोर्सको हेलिकप्टरमा आए। अब भन्नुहोस् प्रचण्ड कसको पकडमा रहेछ? अब सँगसँगै म लान्छु तपाईँलाई, 33 सालमा बिपी किन आए त? राजाले मुद्दा लगाएको छ, फाँसी हुने मुद्दा छ। किन आए भने भारत गिरिजालाई राजाको विरुद्धमा डाइरेक्ट कन्फ्रन्टेसन गराउने पक्षमा थियो। अहिले जसरी प्रचण्डको मार्फत र गिरिजाको मार्फतबाट कन्फ्रन्टेसन गरायो, भारत त्यो थियो। बिपीले के बुझे भने भारतको म हतियार भएँ भने देश पनि समाप्त हुन्छ, म पनि समाप्त हुन्छु। तर अहिले काङ्ग्रेसका नेता अथवा केही विज्ञहरूसँग यो कुरा सोद्धा के भन्छन् भने बिपीले इन्दिरा गान्धीले त्यो अवस्था सिर्जना गरिसकेपछि, देशै नरहने अवस्था देखेपछि इन्दिरा गान्धीको भात खानभन्दा राजाको लात खान्छ आए भन्नेहरू पनि अब हो। ठ्याक्कै यही हो कुरो। अनि जब भारतले प्रयोग गर्न नसकेपछि अनि भारतले बिपीलाई के भन्यो भने तिमी प्रयोग हुन भने अब तिमीलाई म राख्दिनँ। उसको इसारामा प्रयोग। जब चाहिँ तपाईँको राजा 33 सालमा आइसकेपछि 36 सालमा जनमत भयो। जनमत हुँदाखेरि गिरिजा के अरे बिपीलाई जनमत सङ्ग्रहको परिणाम स्वीकार नगरेर त्यतिखेर इन्डिया आगो लाउने पक्षमा थियो। तर उनले स्वीकार गरे भनेपछि भारतको अनुशासनमा बसेनन्। जब 39 सालमा बिपी मरे त्यसपछि के हो त भन्दाखेरि हलदार फेला परो एउटा गिरिजा प्रसाद कोइराला, अर्को हलदार फेला परो प्रचण्ड। शक्तिको भोको, गिरिजा पैसाको भोको, पदको भोको। अनि ठ्याक्क गिरिजा र प्रचण्डलाई भारतले एक ठाउँ राखिदियो। होइन भने चितवनको कृषि क्याम्पसको ब्याक बेन्चर, ठुलो नेपालको कम्युनिस्ट आन्दोलनमा ठुलो भूमिका गरेर टाउको काटेको मान्छे पनि होइन। 39 साल पछाडि कसरी प्रचण्डको उन्नति हो? र अर्को सँगै यहाँ म जोड्छु, जब खम्पा विद्रोह नेपालको सेनाले दबायो, सेनाले दबाएपछि त्यहाँ एउटा प्रतिवेदन, त्यहाँ एउटा त्यो काममा खटिएको अमेरिकन एउटा अधिकारी थियो। त्यो अधिकारीले के भन्नु भने अब यो फर्मुलाले अब हामी तिब्बत स्वतन्त्र गराउन सक्दैनौँ,
अब तिब्बत स्वतन्त्र गराउनका लागि नेपालमा जातीय कुरा गर्नुपर्छ, कम्युनिस्टलाई उठाउनुपर्छ भनेर प्रतिवेदन दिएपछि झापामा कम्युनिस्टहरू टाउको काट्न हिँडे। त्यो प्रतिवेदन पछाडि नेपालमा कम्युनिस्टको विकास भयो। हेर्नुहोस् है, अमेरिकनले फ्री तिब्बतका लागि चाहिँ तपाईँको कम्युनिस्ट प्रयोग गरो, भारतले काङ्ग्रेस के प्रयोग गरो भन्दाखेरि चाहिँ तपाईँको सिक्किम बनाउने प्रयोजनका लागि र राजालाई आफ्नो कन्ट्रोलमा लिनका लागि प्रयोग गर्दा बिपी मानेनन्। र मलाई थाहा छ 39 सालमा त्यो लासमा बस्ने जति इन्डियन नेता आएका थिए, उनीहरूको इन्टरभ्यू मैले सुनेको थिएँ। ती के भन्छन् भने हामीहरूले भनेको मानेको भए बिपीले दुःख नपाइकन मर्नुहुन्थ्यो, अहिले कुनै शक्तिमा नगइकन बिपी मर्नुभयो, हामीहरूले भनेको नमानेको कारणले। तर त्योभन्दा त अगाडि त बिपी फेरि सर्वाधिक आलोचित पात्र थिए नि त। हो, त्यतिखेर सर्वाधिक आलोचित पात्र थिए, तर त्यसपछि मात्रै होइन। यस्तो छ, सुरुमा बिपीले भारत लिटरेचर हेर्नुहोस् काङ्ग्रेसका, बिपी के भन्थे भने नेपाल भारतको प्रशासनिक एकाइ हो। हेर्नुहोस् है उनका लिटरेचर। संयुक्त राष्ट्र सङ्घमा सदस्यता पनि नेपालले लिनु हुँदैन भन्थे। 15 सालमा किन काङ्ग्रेसलाई अथवा 7 सालमा किन काङ्ग्रेसलाई राणा हटाएर ल्यायो त भन्दाखेरि यो चाहिँ मेरो पक्का एजेन्ट रहेछ है, यसले चाहिँ सिक्किम बनाइदिने रहेछ भनेर काङ्ग्रेसलाई इन्डियाले समायो। 15 सालमा जितायो। 15 सालमा जिताएर बिपीलाई तपाईँ प्रधानमन्त्री बनाएपछि जब चीन गए, इजरायल, भारत र इजरायलको बिचमा सम्बन्ध थिएन, नेपालले इजरायललाई मान्यता दियो, चीनसँग गएर नेपाल भारत र चीन र भारत नेपालको समदुरीको हो भनिदियो। त्यसपछि भारतको के हो भने कन्सिरी तातो। जे कामका लागि बिपीले बोलेको उनको पूर्व इतिहास अनुसार चाहिँ यो सिक्किम बनाउन अनुकूल मान्छे रहेछ भनेर उसले शक्तिमा ल्याइदियो। शक्तिमा ल्याइदिएपछि त तपाईँ इजरायललाई मान्यता दिनु र चीन र भारत त हामी समदुरीका हौँ है भनिसकेपछि 17 साल सुरु भयो। 17 साल पछाडिको काण्ड। बिपीले भारतले भने बमोजिम गरेका भए, त्यस बमोजिम बोलिदिएका भए 17 साल आउने थिएन। जे उद्देश्यका लागि सत्तामा ल्याएको त्यसको विरोध बोलिदियो, त्यसपछि फाल्दियो फेरि फाल्दियो। अब अहिले तपाईँको जहाँसम्म प्रचण्डको अहिलेको कुरो गर्नु, प्रचण्ड र राजाको बिचमा द्विपक्षीय सम्झौता छैन, लेखेर राख्नुहोस्। त्यो के हो त शर्त? प्रचण्डले हालेको बिन्ती पत्र हो त्यो। भनेपछि प्रचण्ड तपाईँले भनेको जस्तो तुरुप मात्रै भयो? तुरुप मात्रै भयो। अब सँगसँगै म तपाईँलाई लान्छु, प्रचण्डले अटल बिहारी प्रधानमन्त्री हुँदा पनि एउटा बिन्ती पत्र भारतलाई हालो। के विषयमा? के हालो भने ऊ त्यहाँ बस्नु थियो, बस्दाखेरि म तिमीलाई भारतलाई असर गर्ने कुनै काम म गर्दिनँ है। त्यो पनि विभिन्न इन्डियनहरूले लेखेको किताबमा त्यो कुरो उल्लेख छ। सँगसँगै म तपाईँलाई 2002 को एउटा लखनऊमा अमर उज्याला भन्ने कृष्णबहादुर महरालाई इन्टरभ्यू लिएको मसित एउटा इन्टरभ्यूको फोटोकपी छ। त्यहाँ के भन्छन् त माओवादी, यहाँ के भन्छन् भने महरा कृष्णबहादुर महरा, नेपाल से भारत में नहीं घुसने देंगे आतंकियों को महरा, शीर्षक। नेपालबाट कोही आतंकवादीलाई हामी भारत छिर्न दिँदैन। नेपाल के माओवादी आंदोलन की कमान इन दिनों कृष्ण बहादुर महरा के हाथ में है। संवाददाता से फोन पर बातचीत में, फोन में उपलब्ध रहेछन् नि लखनऊ में, संवाददाता से फोन पर बातचीत में उन्होंने कहा कि भारत से आने वाले आतंकियों पर माओवादी कड़ा निगरानी रखेंगे और किसी को नेपाल के रास्ते भारत में नहीं घुसने देंगे। इको भारत को बोर्डर सेक्युरिटी फोर्स का मान्छे रहेछन् नि, भारतमा नेपालबाट कुनै आतंकवादी भारत छिर्यो भने हामी घुस्न दिँदैनौँ, बोर्डर सेक्युरिटी फोर्स। अब हेर्नुहोस्, राम मंदिर निर्माण को अपने अस्मिता का प्रश्न बताते हुए उन्होंने कहा कि नेपाल के इन दिनों अयोध्या में पाकिस्तानी आतंकवादियों के आने का आशंका है। पाक प्रशिक्षित आतंकवादियों के खिलाफ ऑपरेशन का जिम्मेदारी संगठन का माओवादी सेनापति राम बहादुर बादल को सौंपी गई है।
उन्होंने बताया कि पाकिस्तानी आतंकवादियों के खिलाफ संघर्ष के लिए संगठन के अध्यक्ष पुष्पदहाल कमल प्रचंड प्रचंड के निर्देशन पर बैठक करके पूरी रणनीति तैयार कर ली गई है। बांके, बर्दिया, सुर्खेतो, सल्यान, दांगू जिलों में मुख्य भागों पर बैरियर लगाया गया है। यह जिले भारतीय सेना से जुड़े हैं और इसे होकर गुजरने वालों की सघन चेकिंग कराई जा रही है। माओवादी को काम के रहेछ भारत को र नेपाल को सीमानामा बैरियर लाएर बस्ने, जहाँ भारतमा चाहिँ आतंकवादी घुस्न नदिने भारतको सेक्युरिटी फोर्स भन्नु न, बोर्डर सेक्युरिटी फोर्स। अब अर्को हेर्नु यहाँ सीमावर्ती जंगल भागों पर भी हथियारबंद माओवादी आतंकियों को तैनात किया गया है। जंगलमा पनि माओवादी आतंकवादीलाई तैनात गरेका छौं है। यदि कहीं से किसी पाक प्रशिक्षित आतंकी का पत्ता चलते ही तो उन्हें नेपाल में ही मार गिराया जाएगा। आतंककारीलाई हामी नेपालमै मार दिन्छौं। भारत से जुड़े मुद्दे पर चर्चा करते हुए श्री महरा ने कहा कि राम मंदिर आंदोलन गरमाया हुआ है। मुझे केवल इतना कहना है कि इसमें हमारा भी आस्था जुड़ी है। हेर्नुस् माओवादी राम मन्दिर हामी पनि हिन्दू हौं, राम मन्दिर बन्नुपर्छ, हाम्रो पनि आस्था जोडिएको छ। अनि के हो यिनीहरुको? है श्री महरा ने कहा कि नेपाल के इस खुला सीमाना का लाभ उठा कुछ पाकिस्तानी भारत में प्रवेश करने की तैयारी में है। इसलिए हमने अपने संगठन की कार्यकर्ताओं को अलर्ट कर दिया है। इको भारत का बोर्डर सेक्युरिटी फोर्स का जवान हुने मान्छे माओवादी भने कृष्ण बहादुर महराको 2002 मा छापिएको अन्तर्वार्ता। भनेपछि माओवादी केका लागि माओवादी केका लागि गणतन्त्रको लागि होइन, धर्मनिरपेक्षताको लागि, भारतका लागि। माओवादीको सृष्टि किन भयो भने 47 सालको संविधान जब बन्यो, 47 सालको संविधानमा भारतलाई दुईटा कुरामा चित्त बुझेन। एउटा नेपालको जलस्रोत डबल लकमा राखिदियो, संसदको 2/3, जो महाकाली मुद्दा पर हो। भारत यति ठुलो बदनाम भयो, जो मुद्दा गर्ने मै हुँ। त्यसपछि नागरिकतामा यति राम्रो प्रावधान हालियो, एउटा विदेशीले नागरिकता लिन सक्ने सम्भावना बाँकी रहेन। त्यही दुईटा प्रावधान खारिज गर्नका लागि माओवादीको सृष्टि भयो। माओवादीका कारणले त्यो दुईटै प्रावधान खारिज भए। 60 लाख चान्चुन चाहिँ गैर नागरिक नेपालमा नागरिक भए। नेपालको जलस्रोत यही टुकुचा सुकुचा कुनै बाँकी बगाउँदा होला, अरू जम्मै भारतले माओवादीका सिरानीमा हालेर गयो। माओवादी सत्तामा आएपछि यी देशभक्त मान्छे थिए भने त्यो नागरिकता ऐनमा किन यिनले प्रश्न उठाएनन्? त्यसैले म त के भन्छु भने माओवादीको एउटा तपाईको यो के हो भने नागरिकता र तपाईको जलस्रोतको प्रावधान हटाउनु। अर्को माओवादीको प्रेसर के थियो भने राजालाई लगेर भुटान बनाउनु दबाब दिएर। राजा वीरेन्द्रको हत्या किन भयो भन्दाखेरि राजा वीरेन्द्र भुटान हुन मानेनन्, मार्नु पर्यो। अनि उनीहरूको मूल्याङ्कन के छ भने राजा ज्ञानेन्द्र व्यापारीले नाफा नोक्सान हेर्छ। यो अम्लो काट्दिँदा हात बाँच्छ भने व्यापारीले अम्लो काट्दिन्छ, हात काट्दा जिउ बाँच्छ भने हात काट्दिन्छ। त्यो व्यापारीको नेचर हुन्छ। भने ज्ञानेन्द्रले अनि ज्ञानेन्द्रलाई जब उनको प्रत्यक्ष शासनमा सार्कमा बङ्गलादेशमा लाँदाखेरि मनमोहन सिंहले प्रष्ट भन्यो, तपाईको पी खरेल मैले नै पटक भन्नुभयो, भारतले मनमोहन सिंहले मलाई भुटान भनेर बस भनेर प्रस्ताव गर्यो, केही हटाइदिन्न। मैले मानिन। त्यसपछि नेपालमा आन्दोलन भयो। त्यसको सँगसँगै भन्छु म 11 बुँदे कि कति बुँदे चाहिँ एउटा सम्झौता थियो नि, वैशाख 11 गतेको सम्झौता। मनमोहन सिंहले अब यति भएपछि पुग्छ, योभन्दा अगाडि जानु हुँदैन करण सिंह मार्फत
त्यसपछि जब बङ्गलादेशमा चाहिँ तपाईँको गइसकेपछि अनि चाहिँ भनेको मनमोहन सिंह बङ्गलादेशबाट जर्मनी गए। श्याम शरण परराष्ट्र सचिव, श्याम शरणले दिल्लीमा पत्रकार सम्मेलन गऱ्यो। जब दिल्ली बङ्गलादेशमा राजा ज्ञानेन्द्रले भुटान हुन मानेनन्, नमानेपछि मनमोहन सिंह जर्मनी उडो, दिल्ली नआइकन अनि त्यहाँबाट राजा ज्ञानेन्द्र अस्ट्रेलिया गए। अनि त्यहाँबाट पत्रकार सम्मेलन चाहिँ नट इनफ भनिदियो। अनि नेपालमा आगो लाग्यो। मेरो छोटकरीमा के हो भने माओवादीको सृष्टि अघि मैले बिपीदेखिको भने नि, नेपालमा दुईवटा बाटामा इन्डिया चलेको छ। एउटा बाटो सकिन्छ भने सिक्किम बनाउने, सिक्किम जनताका छोराले बनाइदिनुपर्छ। नेपालमा किन दुईचोटि संविधान सभा भयो? पहिलोले सिक्किम बनाउन सकेन, फेरि सिक्किम बनाइदिन्छ कि भनेर दोस्रो बनाइयो। अरू देशको पनि नेपालमा स्वार्थ थियो, सिक्किम बन्न सकेन। अब त्यसपछि पहिले राजा ज्ञानेन्द्रलाई किन उठाइयो त? माओवादी किन भुटान बनाउन, राजा भुटान बनाउन बङ्गलादेशमा मानेन। अब के बनाउन बाँकी छ त हामीलाई? अब के हुन्छ? अब त भन्नुहोस् न, अब चाहन्छौँ हामी भुटान भन्दा कहाँ तल छौँ र? तर तपाईँले यति भन्नुभयो नि, यस्तो कुरा गर्दा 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 कहाँ पुगिन्छ भने माओवादी नामको यो जुन अहिले अजङ्गको काँडा जस्तो बिरुवा भएर उम्रियो नि, यो तुरुप भन्नुहोस्, यो तुरुप भयो। यो त दरबारले रोपेको, भारतले हुर्काएको र पश्चिमाले फसल काटेको भनेर भन्छन् क्या मान्छेहरू। त्यसकारण होइन, यो कस्तो हुनसक्छ भने दरबारको पनि काहीँ न काहीँ भूमिका हुनसक्छ। किनभने कुनै बेला तपाईँलाई थाहा छ गिरिजा नै हुन्, प्रचण्ड भनेको त निर्मल निवासमा छन्, ज्ञानेन्द्र हुन्, रामचन्द्रै भन्थ्यो अनि के हो त यो? बाबुरामको चाहिँ वासस्थान निर्मल निवासमा छ भन्थ्यो। अहिले त्यही बाबुराम र प्रचण्डसँग यो किन साथी जाँदैछ? अनि अर्को कुरा, मोहनचन्द्र अधिकारी जो यिनी कम्युनिस्ट पार्टीहरूका नेताहरूका अलि सिनियर नेता छन्, उनले मैसँग भनेका छन् जनयुद्ध सुरु हुनुभन्दा अगाडि सोल्टी होटलमा बाबुराम र प्रचण्डलाई ज्ञानेन्द्रले 60,000 रुपियाँ दिएका हुन् भनेर। अब यो चाहिँ यस्ता किन आउँछन्? यो समस्या के छ भने अब किन बोल्छन् थाहा छैन। त्यही बोला भएका कारण त नेपालका नेल्सन मण्डेला अहिले चाहिँ तपाईँको त राम राम भएको बर्को ओढेर हिँड्न थालेका छन्। यो किन? अब भोलिमा एक दिन केपी ओलीले 5 बुँदे सहमति छ राजा। अब यो चाहिँ के भयो भने जम्मै कुरा केही बाँकी रहेन, पार्टीका कुरा केही सिद्धान्त बाँकी रहेन, लुट्ने सिद्धान्त मात्रै बाँकी रह्यो, जनताको बहुदलीय जनवाद पनि गयो, जनताको भ्रष्टाचारी जनवाद मात्रै बाँकी रहेछ। अब एक एकवटा खेल त तल चर्चामा त आइराख्नु पर्यो। यस्ता गैर जिम्मेवार कुरा बिना प्रमाणका कुरा बोलेर हुन्छ? अब त्यो त भन्लान् नि त, नेपाली जनताले भन्लान् नि त, अनि केपी ओलीले प्रमाणित गर्लान् नि त। केपी ओलीले कि तपाईले भन्या जस्तो यो प्रचण्डको शर्त मात्रै थियो? तपाईले नै लिएको होला सायद यो के थारू छ नि, के थारू अरे लाउराम के लानु थारू। दोस्रो चोटिको राजाको प्रत्यक्ष शासनमा वार्ता टुटाउने वक्तव्य मैले प्रचण्डको घरमा ड्राफ्ट गरे, केपी ओलीको घरमा ड्राफ्ट गरे भन्छ। को हो नि भन्छ? माओवादी र राजाको बिचमा वार्ता हुँदैछ हापुरेमा, यता वार्ता भङ्ग भयो, यता वार्ता हुने चाहिँ वक्तव्यको ड्राफ्ट चाहिँ केपी ओलीका रामबहादुर थापा र लानु त्यही थिए हो, त्यही थिए भनेर त्यहाँ केपी ओली भन्छ। अब अमर लामा चाहिँ मार्ने निर्णय उसका घरमा तपाईँको के भने विद्याका घरमा बाबुराम र तपाईँको उसके अरे यो रामबहादुर थापा बादल र केपीको रोबरमा हुन्छ। अनि केपी ओली मैले बाबु चाहिँ मदन भण्डारीको हत्यारा घर देखेको छु, कता घर फिर्किया छ त पनि थाहा छ, मैले हत्यारा चिन्छु भने मान्छे अमर लामा मार्छ समय बसेर, त्यसपछि चुइक्क पनि एक शब्द बोल्दैन। अहिले उनकी धर्मपत्नी राष्ट्रपति छन्। हिजो सुरु चाहिँ तपाईँको सुशील कोइराला हुँदा त दुईटी छोरी रुँदै फोटो दिएका थिए, मेरो बाबुको हत्यारा पत्ता लाऊ भनेर भोटको खेल रहेछ। अहिले आफ्नै आमा राष्ट्रपति छन्, चुइक्क फोटो लिएर कुवा कुवा गर्न जाँदैन। किन हुन्छ जस्तो केपी ओलीले कि तपाईँले भने जस्तो प्रचण्डले 5वटा शर्त राखेका थिए, राजासँग यसरी मिल्न खोजेका थिए भन्या भए त्यो कुरा स्वाभाविक मानिन्छ। त्यसलाई त अहिले कस्तो अब 5 बुँदे सहमति भएको थियो भनेपछि त सहमति त सार्वजनिक गर्नु पर्यो। एउटा कसो हुन्छ भने यो चाहिँ तपाईँको मिट मसला हाल्ने भन्छ नि, त्यो खुन खुर्सानी अलिक रमाइलो बनाइदिनु पर्यो नि त। अलिक अचार पनि अचार बनाउनु पर्यो, चटनी हुनु पर्यो, सामान्य भएर भएन। मिर्च मसला हालेर चर्चामा आइदिए। फ्याक्टमा चाहिँ के हो भने राजासँग माओवादीले वार्ता गर्न चाह्यो,
जसरी अट्टल बिहारीलाई बिन्ती पत्र हाले त्यही लेभलको बिन्ती पत्र हो। ए यसै बुझ्नु पर्यो, प्रचण्डले ज्ञानेन्द्रसँग बिन्ती पत्र हालेको यो शर्तमा म तिमीसित मिल्न चाहन्छु। अब यसको उत्तर त अब राजाले यसमा सहयोग गरे, त्यसमा माने भए त वार्ता हुन्थ्यो होला, वार्ता सफल हुन्थ्यो होला। धोका कसले दियो? प्रचण्डले धोका दियो। के कारण धोका दियो? किन भन्दा भन्दाखेरि यो चाहिँ पश्चिमा र इन्डियाले समायो। अनि कस्तो प्रचण्ड अनि कहिले भन्नु न एकछिनलाई, अहिलेसम्म हेर्नुहोस् त यिनको स्थायित्व कहीँ छ? कीर्तिपुरका नेवारलाई बेकुब बनाएर चुनाव जित्यो, त्यसपछि सिराहामा गयो, सिराहामा फ्याक्टमा चुनाव हारेको हो। सिराहामा प्रचण्ड राति हस्याङ फस्याङ गर्दै राष्ट्रपति कहाँ गएर विदेशी शक्तिले यसलाई चुनाव जितायो, त्यो पनि मलाई जानकारी छ। त्यसपछि अनि ऊ चाहिँ के भने चिताउनमा बस्यो। कसलाई धोका दिन मागिन्छ प्रचण्डले भन्नुहोस् त? कोही मान्छे धोका दिन मागिन्छ? गिरिजाले धोका पायो, विदेशीले धोका पायो, विदेशीले धोका पायो, युरोपियन युनियनले धोका पायो, इन्डियाले धोका पायो, चाइनीले धोका पायो। भनेपछि डाइनामिक हुन् कि के हुन्छ? हो, अब यो चाहिँ के छ भने यिनले सम्झिँदा रहेछन् के हो भने जम्मै मूर्ख छन्, म मात्रै बाठो छु। यिनको हालत के हुन्छ भने फर्सी कुन छ नि, बाहिरबाट हेर्दा त राम्रै देखिन्छ, जब भित्र फुटेर हेर्दाखेरि त्यो डुङडुङदेखि गनाइसक्छ नि, अब प्रचण्ड सिद्धिए। यो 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 व्यवस्था रह्यो र चुनाव भयो भने रहे भन्दैछु है म, फेरि रहेर चुनाव भयो भने प्रचण्डको नो अस्तित्व नेपालमा। भनेपछि अब ठिक छ, यो 5 बुधे अब उनको इसारा थियो काङ्ग्रेसले एकदम मलाई च्यापेर हिँड्ला भनेर। अब त भनिसके काङ्ग्रेसका भन्ने उनीहरूलाई टिकट पुगेको छैन भनेपछि यो माधव नेपाल र त्योभन्दा अर्को अप्ठ्यारो आइसक्यो स्थिति प्रचण्डको लागि। अब म तपाईँसँग त्यो विषयमा केन्द्रित हुन्छु। एमसिसी जुन अत्यन्तै पेचिलो विषय बनिरहेको छ नेपालमा। शेरबहादुर देउवा त एमसिसी बोकेर हिँडेका छन्, पास गर्न तम तयार छन् शेरबहादुर देउवा। अब शेरबहादुरले पास भए पनि नभए पनि संसदमा टेबल गर्नुपर्छ एमसिसी भनेर प्रचण्ड र माधव नेपाललाई भन्न थालिसकेपछि उनीहरू हुँदैन भन्ने हो भने समीकरण चेन्ज गरेर भए पनि केपी ओलीसँग मिलेर शेरबहादुर सरकार बनाउने तयारीमा लागे। एमसिसीको शर्तमा केपी ओली र शेरबहादुरको समीकरण बन्दैछ भनेर बाहिर समाचारहरू सार्वजनिक भए। के हो वास्तव? त्यसका लागि त्यो कोसिस छ, अमेरिकनको पनि कोसिस छ, तर सायद त्यसका लागि फेरि बाधक चाहिँ सभामुख हुन्छन्। कसरी? 2/3 नभइकन सभामुख हटाउन पाइँदैन। गभर्मेन्ट त सिम्पल मेजोरिटी भयो भने गभर्मेन्ट बन्छ, 51% भयो भने नि गभर्मेन्ट बनो। सभामुख चाहिँ तपाईँको निर्वाचन क्षेत्र चिनको सिमानासँग जोडिएको निर्वाचन क्षेत्र छ। यिनले बारम्बार तपाईँको चाहिँ यो चाहिँ उसमा रिसोर्टमा लान्छन् नि तपाईँको त्यो सुकुटे, त्यो सुकुटे भनेको चाइनिजसँगको वार्ता हो। त्यो तातो पानीबाट चाइनिज पदाधिकारी आउँछन् नि, यहाँबाट प्रचण्ड सुकुटे जान्छ, त्यो काम सभामुखले गरिराखेका छन्। अब चाइनिज राष्ट्रपति आएर नेपालमा एयरपोर्टमा जाने बेलामा मेरो ऐत हुने गरी कसैले काम गर्छ भने म हड्डीको धुलो कोडिदिन्छु भनौ। अहिले सबभन्दा शक्तिशाली आर्थिक रूपमा शक्तिशाली भएको छ र म यति सजिलैसँग एमसिसी पास होला भन्ने म देख्दिनँ। तर जनताको पनि नेपालमा सर्वाधिक चर्चा पाएको एउटा चर्चा पाएको विषय थियो टनकपुर, गाउँ गाउँसम्म चर्चा पुगेको थियो। अर्को बढी चर्चा पाएको विषय एमसिसी। यो विषयमा अहिले यति सजिलै कसैले यसलाई यो दादा भुङ्रामा हात हाल्लान् जस्तो मलाई लाग्दैन। एउटा सहमति यिनीहरू के गर्न सक्छन् भने अब सहमति भएर चुनावमा जाउँ न त, अमेरिकालाई फेरि बेकुब बनाऊ, अब चुनावमा खर्च देऊ, अनि अर्कोचोटि आएपछि चाहिँ हामी एकमाना सरकारले एमसिसी पास बहुमत ल्याएर एमसिसी पास गरिदिन्छु भनेर अमेरिकनलाई पनि बेकुब बनाएर सायद मेरो अनुमानमा अब केही दिनभित्र जेठको 15 भित्रमा चुनाव हुने कुनै फर्मुलामा अब नेपाल संसद विघटन हुन सक्छ अब एमसिसीकै कारण। तर भन्नेहरू के भन्छन् भने तपाईँले सभामुखको कुरा गर्नुभयो, प्रचण्ड र माधव नेपाललाई यदि यो गठबन्धन टुट्ने हो भने चुनावमा जान धेरै गाह्रो छ। काङ्ग्रेसको टेकेसो बिना अथवा अरू कुनै पार्टीको टेकेसो बिना यिनीहरूलाई चुनाव लड्न गाह्रो छ। शेरबहादुर देउवाले एमसिसी टेबल नगर्ने हो भने पास होस् फेल होस् त्यो अर्को कुरा छ। तिमीहरूसँगको गठबन्धन तोडेर म केपी ओलीसँग गठबन्धन बनाउँछु भन्दाखेरि प्रचण्ड र माधवलाई अप्ठ्यारो परेको छ अरे नि त। होइन, प्रचण्ड र माधव नेपाललाई स्वाभाविक चियाखे मात्रै हो। अहिले यिनीहरू खालमा बसेर खेलेका मान्छे होइनन्। जुवा खेल्दा कि खालमा बसेर खेल्नुपर्छ कि चियाखे खेल्नुपर्छ। यी चाहिँ अहिले काङ्ग्रेसको
दाउमा च्याखे बस्ने हुन् मान्छे। माधव नेपाल पनि प्रचण्ड पनि यो चाखे दाउवाला मात्रै हुन्। अब यो चाखे दाउलाई कहाँले त्यति बढी लिएर हिँड्ला जस्तो मलाई लाग्दैन। ओलीसँग समीकरण बन्न सक्छ हो, तर समीकरणमा यति मूर्ख ओली छ जस्तो मलाई लाग्दैन। तर आइसक्यो कुरा 2-3 होइन, मलाई लाग्दैन। यिनीहरूको सम्झौता केमा हुन सक्छ भने चुनावमा, संसद विघटन गरेर चुनाव जाउँ, अनि केपीले पनि ल अर्कोचोटि पास गरिदिन्छु पैसा ल्याऊ भन्छ अमेरिकनसित एमसीसँग, अनि के अरे यो शेरबहादुरले पनि अर्कोचोटि पास गरिदिन्छु, मेरै एकलौटी बहुमत बनाउनु पऱ्यो, एमसीसीको डबल एमसीसी ल्याऊ। होइन, एमसीसी पास जस्तो देखिन्छ कि, किनभने चीनको दबाब त उसको उपप्रधानमन्त्री घर घर कुरेको छ, सबै पार्टीकाले दबाब दिइरहेको छ। त्यही कारण त म भन्दैछु एमसीसी रोक भनेर। यो नेपाल त्यसै स्वतन्त्र भएको देश होइन। यो सिक्किम भइसक्थ्यो, यो भुटान भइसक्थ्यो, यो हामी नेपालीका बलले भएको होइन, अरू नै अदृश्य शक्तिले भएको हो। यो अब कहिले एमसीसी अदृश्य शक्तिले रोक्छ अब त्यसमा जनताको दबाब चाहिन्छ फेरि जनताको दबाब बेगर त विदेशीले पनि केही गर्न सक्दैनन्। जनताको दबाब जरुरी छ। अझै आन्दोलन जारी अझ आन्दोलन स्वाभाविक हुन्छ। अस्ति हेर्नु 50,000 मान्छे थिए, त्यत्र घाइते भए, पुलिसले डङ एमसीसीको पैसा खाएर भन्नुभयो नि। सभामुखले रोक्छन्, सभामुख चीनको सिमानामा जोडिएका मान्छे हुन्, प्रचण्डको चीनसँग वार्ता गरिदिरहेछन् भनेर तपाईँले भन्नुभयो। सभामुखलाई प्रचण्डले पास गर, टेबल गर भनेर भनिसकेपछि सभामुखले कसरी रोक्न सक्छन्? मलाई त्यस्तो लाग्दैन, किनभने माओवादीभित्र पनि ठुलो समस्या छ। भनेपछि यसको मध्यम मार्ग यो संसदले छिनोफानो गर्दैन। तर अब समस्या के हो भने देशद्रोहीको केही औषधि छ र गर्न सक्छन्। तर एउटा मलाई जान्न मन लागेको कुरो हो, जस्तो अमेरिकाले मङ्सिर 28 डिसेम्बर 13 सम्मको समय डेडलाइन तोक्यो, त्यहाँ पनि यिनीहरूले त्यो गरेनन्। त्यो नगर्दा फेरि अझै 3-4 महिना पर्खिन्छ नि त। अरू 10 वर्ष पर्खिन्छ। अरू 10 वर्ष पर्खिन्छ। किन पर्खिरहेछ? तपाईँको के छ भने यसको पछाडि तपाईँका घरमा मुसो छ, एउटा मार्नु छ, तपाईँ आज औषधि राखिदिनुहुन्छ, खाँदैन, फेरि हेर्नुहुन्छ भोलि कुन बाटोमा मुसो जाँदो रहेछ भनेर मुसोको बाटो पत्ता लगाउनलाई त्यसले हग्छ कहाँ हग्छ भनेर पत्ता लगाउँदै जानुपर्छ। अनि फेरि त्यो हग्ने बाटोमा लगेर मुसो औषधि राखिदिनुहुन्छ। अमेरिकन दबाब दिएरै छोड्छ। यति यसले सुनौलो मौका भेटेको छ नि नेपालमा बेस बनाउन। गम्भीर कुरा छ भन्ने चाहिँ यो त धेरै गम्भीर हो। यो धेरै अरू 10 वर्ष सार्छ, तर पास गराउन खोज्छ। अब पास उसको राष्ट्रिय नीति हो यो। अब पास नगराउने शक्ति आउँछ त अबको चुनाव पछि। अब त्यो त अब अहिले जम्मै कुरो नखोलौँ, पछिलाई पनि राख्नुपर्छ। पहिले यो चाहिँ संसद डिजल्भ गरेर चुनावमा जाउन् न, अनि खोलौँ न हामी कुरा। के गर्नुहुन्छ त्यति बेला? त्यतिखेर भन्नुलाई नि त जनतालाई। अहिले भन्न मिल्दैन? अहिले नभनौँ, त्यतिखेर भनौँ। कुनै कुरा जम्मै अगाडि नै भन्नु हुँदैन। त्यसो भए तपाईँले पटक नाम ल्याउने पूर्व मन्त्री गोविन्दराज जोशी, जो कुनै बेलाका नेपाली राजनीतिका हस्ती पनि हुन्, अहिले उनलाई कर्नरमा पारिएको छ। उनले मसँग केही दिन अगाडि एउटा कुरा खोलेका छन् कि देशको राष्ट्रिय समस्या यति चरम भइसक्यो कि यो समस्या समाधान गर्न परम्परागत शक्ति मानिएको राजा ज्ञानेन्द्र, यो परिवर्तन गरेको आफूलाई ठेकेदार ठान्ने शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड, माधव नेपाल र ज्ञानेन्द्रहरू एक ठाउँमा बसेर कुनै एउटा निकास दिएनन् भने देशमा गम्भीर दुर्घटना हुनेछ। जे पनि हुनसक्छ। त्यो के हो? त्यो जे पनि हुनसक्छ भनिसकेँ मैले। भनेपछि यो व्यवस्था जान सक्छ, सैनिक शासन लाग्न सक्छ, जे पनि हुनसक्छ। चिन्चुबल आएर बस्छ, त्यत्रो शक्तिशाली विश्वलाई शासन गर्छु भनेर हिँडेको छ। भनेपछि उसले बुझेको छैन नेपालबाट खतरा। भनेपछि अहिले जे लडाइँ भएको छ, जे अशान्ति, यो त देखिरहेको, यो अमेरिका र चीन बीचको लडाइँ हो, नेपालको लडाइँ होइन। र सँगसँगै तपाईँ एउटा हेर्नुहोस्, म त के देख्छु भने राजा वीरेन्द्रको वंशनाश ठुलो घटना हो, इतिहास हो। त्यसपछि कृषि क्याम्पसको ब्याक बेन्चर पुष्पकमल यति महान नेता भनेर आयो र 250 वर्ष लामो राज संस्था गयो। यसका अरू गहिरा परिणाम छन्। यतिका लागि मात्रै होइन यो काम। यो त क्रिया त यति हो नि, अरू के हुन सक्छ? प्रतिक्रिया हुन हेर्नै धेरै बाँकी छ, धेरै पर्दा खोल्न बाँकी छ। यतिका लागि होइन निजमै घटना घटे, यतिका लागि जुन हामी देखेर थियौँ नि, होइन, धेरै ठुल्ठुला घटना बाँकी छन्। यो देश सिक्किम हुन पनि सक्छ, अफगानिस्तान हुन पनि सक्छ,
यहाँ सैनिक शासन लाग्न पनि सक्छ। होइन तपाईँहरू सकारात्मक नेपालको इस्युमा तपाईँको तेस्रो विश्वयुद्ध हुन पनि सक्छ। होइन तपाईँहरू जे पनि हुन सक्छ। जनतालाई सकारात्मक कुरा चाहिँ किन दिनुहुन्न? होइन, डर लाग्दा र नकारात्मक कुरा मात्रै। सकारात्मक छ त एउटा देखाइदिनुहोस् मलाई, देखाइदिनु सकारात्मक एउटा अब त गरौँ देखाइदिनु। न के त्यो। चाहिँ सकारात्मक? अब त गरौँ न त्यो। हेर्नुहोस् त, संसद चलेको छैन, सरकारको हालत त्यस्तो छ, 5 चोटि प्रधानमन्त्री भएको, 76 वर्षको विरुद्ध तपाईँको बोली नबुझिने, फेरि जनता चुनाव जिताउँछन्, अनि सभापति बनाउँछ काङ्ग्रेसले फेरि। काङ्ग्रेसले उसैलाई सभापति बनाउँछ। के यसको पछाडि केही होला नि त कारण? कुनै पार्टीका सम्मेलनमा विचारको छलफल हुँदैन। जनताका समस्या के हुन्, नेपालमा कसरी भ्रष्टाचार रोक्ने, सुशासन कसरी दिने, अब बेरोजगारी समस्या कसरी काङ्ग्रेसमा समाधान युवा गर्ने। नेतृत्व आयो रे नि समाधान हुन्छ। युवा आयो भने झन् बढी भ्रष्टाचार हुन्छ। बुढालाई त अलिक कम चाहिएला पैसा, युवालाई त झन् बढी चाहिएको छ नि पैसा। भने निकास उसका अब निकास के हो त? यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको संरचना नहुँदै नि निकास निस्किँदैन। भनेपछि त्यसलाई कोल्याप्स पार्नु। कोल्याप्स होइन, त्यो पुग्ने अन्तिम बिन्दुमा पुगेकै छैन। क्रिया चाहिँ भयो, प्रतिक्रिया आउन बाँकी नै छ। भनेपछि अझै भयावह अझै भयावह स्थिति छ। यति सजिलो छैन। कसले- एक चाहिँ एकलाई भन्नुहोस् त, अदालतको किन यस्तो हुन्छ? के हो? संसद किन चल्दैन? कुनै पार्टीमा सिद्धान्तको छलफल किन हुँदैन? समस्या होला नि त, जनता समस्या। एक क्षणलाई मानौँ न, बेरोजगारी होला, भ्रष्टाचार होला, व्यापार घाटा होला, छ नि, एक भारी छ नि समस्या। शिक्षाको गुणस्तर घटेको होला। एउटा 3टा पार्टीको सम्मेलनमा एक शब्द उच्चारण हुँदैन, किन? के हो त कारण? राम्रो राज्य छ नेपालमा? छैन? समस्या त छन् नि। यो संविधानले काम गर्यो कि गरेन? धर्मदेवसीले के हो? यसलाई अरू थप के गर्नुपर्छ? कसैले एक शब्द बोल्नु सुन्नुभयो? चितवनमा सौरामा कामरेड चाहिँ 4000 वर्ष पढ्ने कोठाका बेडमा सुते 7 दिन, एक चुइक गरेर सुन्नुभयो? काठमाडौँमा 10 दिन काङ्ग्रेस बसे, एउटाले उच्चारण गर्यो। योभन्दा अगाडिको सम्मेलनमा बरु हिन्दू धर्मका कुरा उठाएको थियो, अहिले कुनै पनि उठेन, छलफलै भएन। भनेपछि अब के हो त? अब के त्यो शक्तिले लगाम लाएपछि ठिक हुन्छ त? के हो त्यो शक्ति? पहिले जनता हो लगाम त। अब आशा जनतामा हो। जनता बेगर त बाँकी नै केही रहेन नि। जनता यसरी जुन तपाईँको छ नि, यो दिशा हराएको जहाज जस्तो हुनु भएन। अब एकत्रित हुनु पर्यो। एकत्रित हुनु पऱ्यो। देशको अब हामी रक्षा गर्छौँ भन्नु पऱ्यो। यी विदेशीबाट परिचालित छन् नि, यिनीहरूबाट हुँदैन। भए त दिँदो नि त, कुनै बिरुवाको चिल्लापात। माने जनता जाग्नु पर्यो। जनता जाग्नु पऱ्यो। बनी भन्नुहोस् न एकछिनलाई, मलाई तपाईँ धेरै आलोचना गर्छ भन्नुहुन्छ होला। यिनीहरूले भने बमोजिम सिङ्गापुर बनाइदिएको भए, स्विजरल्यान्ड भएको भए, शिक्षा स्वास्थ्य निःशुल्क भएको भए, सब बेरोजगार नेपालका संसारमा बस्ने 80 लाख मान्छेले नेपालमै बनाइदिएको भए, त्यो प्रचण्डले गरेको भए पनि म त्यही पार्टीको साधारण सदस्य हुन्थेँ। त्यो काम शेरबहादुरले गरिदिए भए म शेरबहादुरको श्रीमतीको सारी धुन्थेँ। गर्दैनन्। अब भन्नु पऱ्यो नि त हामीहरूले। एउटा भनाए त सकारात्मक देखायो नि त ल। अहिले त इकोनोमी सिद्धियो अरे, हेर्नुहोस् त। विदेशी मुद्रा छैन, सामान विदेशबाट आयात गर्न तपाईँको विदेशी मुद्रा दिने पैसा छैन। को हो त यो देश? 1 महिनादेखि अदालत बन्द छ, कसैले चिन्ता छ? गयो। त्यसैले आलोचना गरौँ न भन्नुहोस् न। हामीले आलोचना हामी वस्तुगत भएका छौँ, तर निरपेक्ष छैन नि। अब आउनु त, हाम्रो आलोचना अब आउँ जोगाउन आऊ देश हो। तर समस्या कहाँ छ भने हामी नेपाली जनतामा छ। किन? जनता सबभन्दा ठुलो मान्छे कसलाई भन्छ? 17,000 मार्नेलाई महान नेता। विराटनगरबाट काठमाडौँ ल्याउँदै गरेको राष्ट्र ब्याङ्कको पैसा लगेर पूर्णिमामा खानेलाई प्रजातन्त्रवादी हाइज्याकरलाई भन्छ। सुत्या ठाउँमा टाउको काट्नेको चाहिँ एकदम राष्ट्रवादी नेता बनाउँछ। हामी नेपाली जनतालाई के भन्छौँ भने कोदो रोपेर धान फल्दैन। अब मानसिकता चेन्ज गरौँ। अब धान रोपौँ, धान खानुपर्छ भने रोप्ने बेला कोदो रोप्ने, अनि धान फलेन बासमती खान पाइएन भन्न पाइयो। अरू भोग्नुपर्छ नेपाली जनताले। त जुन काम नेपाली जनताले गर्दैछन् परिणाम त भोग्नुपर्छ नि। अब त्यसले लात विदेशीले चाहिँ तपाईँको बुट हान्दाखेरि अन्य नेपालीलाई अनि मात्रै होस् फुल्छ। अब नेपाली रक्सी र मासुका भरमा भोट हाल्छौँ नि, हाका भरमा कुद्छौँ नि हामी ओला ओला भनेर।
अब नेपाल डेमोक्रेसी डेमोक्रेसी भनेर कुदेका थियौ नि काठमाडौँका जनता, डोयाकोसी कि डोयाकोसी भन्दै आयो त डोयाकोसी। भनेपछि नेपाली जनताको चेतनाको विकास हुनु पर्यो। जनता अब जाग्नु, त्यसै सार्वभौम भएका होइनन् नि, कागजमा मात्रै होइन नि, जाग्नु, सार्वभौम अधिकार प्रयोग गर्नु पर्यो। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण र मर्मस्पर्शी भनाइ राखिदिनु भयो, यसका लागि तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद।